भूमि अधिकार को माग करते हुए राष्ट्रीय भूमि अधिकार मंच नवलपुरले कावासुती में शांतिपूर्ण रैली निकालेको छ। निर्वाचन में गरेको वाचा पूरा गर, भूमि अधिकार सुरक्षित गर, भूमिहीन सुकुम्बासीहरूलाई लालपुर्जा दे जस्ता नारा लगाउँदै उनीहरूले रैली निकालेका हुन्। कावासुती को थकाली चौकबाट सुरु भएको रैली कावासुती नौ को मनोकामना सामुदायिक वन को सभा हल में आएर जिल्ला अधिवेशन में परिणत भएको थियो। राष्ट्रीय भूमि अधिकार मंच नवलपुर का अध्यक्ष मनरूपा कुमाल को अध्यक्षता में भएको दोस्रो जिल्ला अधिवेशन का नेपाली कांग्रेस नवलपुर का जिल्ला सभापति एवं गण्डकी प्रदेश सांसद महेन्द्र धोजीसी को प्रमुख आतिथ्यता में भएको थियो। कार्यक्रम में प्रदेश सभा सदस्य जीसीले भूमिहीन को समस्या समाधान का लागि राज्य जिम्मेवार भएर लाग्नु पर्नेमा जोड दिनुभयो। त्यसैगरी भूमि आयोग नवलपुर का संयोजक तारापति खरेलले भूमि आयोग गठन भए पनि स्थानीय सरकार को अनिर्णय का कारण आफूहरूले काम गर्न नपाएको बताउनुभयो। कार्यक्रम में नवलपुर का भूमिहीनहरूको सहभागिता रहेको थियो। अधिवेशनले नयाँ नेतृत्व चयन गर्दै सकिनेछ। नवलपुर का 8 पालिकामा गरी झन्डै 80,000 भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित सुकुम्बासी रहेको तथ्यांक नवलपुर का स्थानीय तहले यसअघि संकलन गरेको तथ्यांकमा देखिएको छ।